बीबीएस फर्स्ट इयर को बिजनेस स्टार्ट अन्तर्गतको ओल्ड इज गोल्ड का क्वेशनहरु त्यो पनि मैट्रिक्सबाट सोलुसन गर्ने क्रममा आज हामी सिस्टम अफ लिनियर इक्वेशनलाई मैट्रिक्स मेथडबाट सल्भ गरेर x y z को भ्यालु फाइन्ड आउट गर्न खोज्दै छौं। एउटा क्वेशन यो भयो 2077 ब्याकमा आएको क्वेशन्स। त्यस्तै हामी अर्को क्वेशन तर्फ जाँदै छौं 2074 मा आएको क्वेशन्स। यो पनि मैट्रिक्स मेथडबाट सल्भ गरेर x y z को भ्यालु निकाल्नु पर्ने क्वेशन छ। 3 वटा भेरिएबल भएको छ र अर्को छ 2072 मा 2 वटा भेरिएबल भएको। यस्तो क्वेशनहरु हामी मैट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ। त्यहाँ भन्दा पहिले हामीले यिनीहरुको आन्सर कति हुन्छ भनेर क्याल्कुलेटरबाट सजिलै आन्सर चाहिँ फाइन्ड आउट गर्न सक्छौं। त्यो कुरा पनि सिक्ने छौं। पहिला यो क्वेशन सल्भ गर्नु भन्दा पहिला यसको आन्सर कति हुन्छ त भनेर पहिले कसरी फाइन्ड आउट गर्ने त्यो तर्फ हेरौं। ओके, सिस्टम अफ लिनियर इक्वेशन मैट्रिक्सबाट सल्भ गर्दै गर्दा सल्भ गर्नु भन्दा अगाडि नै क्याल्कुलेटरबाट कसरी आन्सर फाइन्ड आउट गर्ने त त्यो तर्फ आज हामी अगाडि बढ्दै छौं। यसको निमित्त मसँग यो क्याल्कुलेटर रहेको छ। यसमा मोडमा म क्लिक गर्छु। मोडमा क्लिक गरिसकेपछि 5 नम्बरमा इक्वेशन भनेर आएको छ, त्यही भएर मैले यतापटि 5 नम्बरलाई क्लिक गरे र यहाँनेर 1 2 3 5 2 मा x y z र कन्स्टेन्ट भएको इक्वेशन छ। यहाँ हामीसँग पनि x y z र कन्स्टेन्ट भएको इक्वेशन भएको कारणले गर्दा मैले 2 नम्बर भनेर टाइप गरे। 2 लाई टाइप गरिसकेपछि यहाँ टेबल बनेको छ a b c र उतापटि d पनि छ। लास्टमा यतापटि हेर्ने हो भने d सम्म छ। अब यसमा के फिलअप गर्ने हो त भन्दाखेरि a बाट फिलअप गर्नु पर्यो भनेको पहिलो इक्वेशनबाट फिलअप गर्नु पर्यो। मसँग x y z र कन्स्टेन्ट भन्ने छ। यहाँ x भेरिएबलको कोएफिसिएन्ट कति छ, y भेरिएबलको कोएफिसिएन्ट कति छ, z भेरिएबलको कोएफिसिएन्ट कति छ भनेर हेर्नु पर्यो। x को कोएफिसिएन्ट 1 हो, y को कोएफिसिएन्ट 1 हो, z को कोएफिसिएन्ट 2 हो र कन्स्टेन्ट 3 छ। त्यही भएर पहिलो इक्वेशनमा 1 1 2 3 छ, त्यही टाइप गर्नु पर्यो। 1 टाइप गर्ने इक्वल टु गर्ने, फेरि पनि 1 छ, 1 टाइप गर्ने इक्वल टु गर्ने, अब 2 छ, 2 टाइप गर्ने अनि इक्वल टु गर्ने। अब कन्स्टेन्ट कति छ 3 छ, 3 इक्वल टु। यसपछि सेकेन्ड इक्वेशनको पालो आयो। सेकेन्ड इक्वेशनमा 3 1 -1 2 छ, 3 1 -1 2 छ, त्यही टाइप गरौँ। 3 1 -1 इक्वल टु 2 सबै टाइप भयो। अब थर्ड इक्वेशनको पालामा 5 2 1 1 छ, 5 इक्वल टु 2 इक्वल टु 1 इक्वल टु 1 इक्वल टु सबै टाइप भएर फिलअप भयो टेबल। अब लास्टमा फेरि इक्वल टु गर्दिउँ। x को भ्यालु कति दियो यसले -4 दियो। अब y को भ्यालु हेरौँ 35/3 दियो र z को भ्यालु -7/3 दियो। अब पहिले हामीलाई आन्सर थाहा भइसकेपछि ढुक्क हुने भयो। अब मैट्रिक्स मेथडबाट सल्भ गर्नतर्फ लाग्छौं, अगाडि बढ्छौं है त। ओके, मैट्रिक्स मेथडबाट सल्भ गर्दा पहिला यो सिस्टमलाई हामीले मैट्रिक्स फर्ममा लेख्नु पर्ने छ। चेन्जिङ or writing into matrix form। मैट्रिक्स फर्ममा लेखौं। यसलाई सुरुमा 1 1 2 3 1 -1 5 2 1 भयो। x y z हरुको कुरा मिलाएर राख्यो यहाँनेर। यतापटि x y z हुन्छ र उतापटि कन्स्टेन्टलाई लेखिन्छ। कन्स्टेन्टमा कति छ 3 2 र 1 रहेको छ। हेरौँ त के गरेको त भन्दा यसलाई हामीले अरु केही गरेको छैन। यसलाई जस्ट हामीले गरेको के हो त भन्दा यसको र यसको भ्यालु लिएर राखेको छ। यहाँ कोएफिसिएन्टहरु x को कोएफिसिएन्ट 1 छ, y को कोएफिसिएन्ट 1 छ, z को 2 छ, यो राख्यो। त्यस्तै 3 1 -1 ले राख्यो। यसको 5 2 र 1 ला राख्यो। मैट्रिक्स फर्मुलामा x y z र यतापटि कन्स्टेन्ट 3 2 1 ला राखेको छ। यो कस्तो भयो यसलाई सपोजिसन गर्दिने। यो a x इक्वल टु b जस्तो भयो
र यसलाई OR गर्ने हो भने x इक्वल टु a इन्भर्स b भयो। अब x को एन्सर चाहिँ a माइनस b ले दिन्छ र हेर यहाँ चाहिँ के लेख्न बिर्सिनु हुन्न भन्दा a भनेको के हो भनेर लेख्न बिर्सिनु भएन। a भनेको भर्खरै हामीले सपोज गरेको मैट्रिक्स a मैट्रिक्स हो, यसलाई हामीले यतापटि ल्याएर दिन्छौँ a इक्वल टु यो मैट्रिक्स हो। त्यसपछि x भनेको के हो त, हामीले भर्खरै सपोज गरेको यो मैट्रिक्स हो, x भनेको यो हो र b भनेको त्यही भएको कन्स्टेन्ट मैट्रिक्स 3 2 1 हो। यसरी जनाउनु पर्यो हामीले। अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि यो x मैट्रिक्स निकाल्नु पर्ने छ। के ले दिन्छ, x इक्वल टु a इन्भर्स b ले दिन्छ। यसलाई इक्वेसन नम्बर 1 भनेर टाइप गरिराखौँ, अहिले लेखिराखौँ, सजिलो हुन्छ। अब हाम्रो यसमा के काम मागिरह्यो त भन्दाखेरि a इन्भर्स निकाल्ने। मैले 2/2 मैट्रिक्स को त a इन्भर्स निकाल्न सिकाइसकेको छु। अब 3/3 मैट्रिक्स को a इन्भर्स निकाल्न, इन्भर्स मैट्रिक्स निकाल्न सिक्नु पर्यो। अब a इन्भर्स के ले दिन्छ त भन्दाखेरि फर, अब अगेन फर a इन्भर्स को निमित्त हामीले a इन्भर्स को फर्मुला के थाहा छ भन्दाखेरि a इन्भर्स इक्वल टु 1 by determinant of a into adjoint of a मैट्रिक्स भन्ने थाहा छ। त्यसको लागि सबैभन्दा पहिला मैले डिटर्मिनेन्ट अफ a निकाल्नु पर्यो र डिटर्मिनेन्ट को भ्यालु डज नट इक्वल टु 0 हुनु पर्यो। डिटर्मिनेन्ट अफ a डज नट इक्वल टु 0 भयो भने मात्र a इन्भर्स एक्जिस्ट गर्छ अथवा a इन्भर्स निकाल्न सकिन्छ भन्ने कुरा क्लियरली थाहा हुनु पर्यो। यो क्वेशन राम्रोसँग हेरौँ, यसले सबै इन्भर्स निकाल्ने कुरालाई सहजै गर्छ। र एडजोइन्ट अफ a भनेको के हो, पहिला अब हामीले यो डिटर्मिनेन्ट अफ a त निकाल्छौँ। अब एडजोइन्ट अफ a भनेको के हो त, एडजोइन्ट अफ a भनेको कोफ्याक्टर मैट्रिक्स को ट्रान्सपोज हो। अब ट्रान्सपोज अफ मैट्रिक्स अफ कोफ्याक्टर हो, त्यसलाई पनि अब निकाल्नु पर्ने हुन्छ। त्यसलाई पनि यहाँ लेखिदिन्छु, adjoint of a transpose of matrix of cofactors भनेपछि यसरी बुझौं। अब यो इन्भर्सलाई इन्भर्स मैट्रिक्स मेथडबाट सल्भ गर्ने भन्दा पनि क्रैमस रुलको धेरै आउने गरेको छ क्वेशनहरु। क्रैमस रुलको हामीले यो पछि गरौँला, अहिले इन्भर्स मैट्रिक्स मेथडबाट हेरौँ। अब a इन्भर्स निकाल्नको लागि पहिला डिटर्मिनेन्ट अफ a निकालौँ, अहिले तपाईले गरौँला डिटर्मिनेन्ट अफ a। त्यसपछि एडजोइन्ट अफ a निकाल्नु भन्दा अगाडि ट्रान्सपोज अफ मैट्रिक्स अफ कोफ्याक्टर चाहिन्छ भनेपछि कोफ्याक्टर नाम गरेको मैट्रिक्स पनि निकाल्नु पर्ने हुँदो रहेछ। अब दुईटा काम चाहिँ गर्न बाँकी रह्यो। त्यसपछि के गर्ने त, दुईटा काम गरिसकेपछि हाम्रो a इन्भर्स निकालिन्छ यो फर्मुलामा लगाएर, अनि a इन्भर्स निकालेपछि a इन्भर्स र b मल्टिप्लाई गरेपछि काम सकिँदो रहेछ। ल अब डिटर्मिनेन्ट अफ a भनेर भनौँ। डिटर्मिनेन्ट अफ a कसरी गर्न सकिन्छ, यो पनि 1 1 2 3 1 -1 5 2 1। अब यसलाई हामीले अब म्यानुअली गर्नु पर्यो, क्याल्कुलेटरबाट पनि गर्न सकिन्छ। अब पहिले क्याल्कुलेटरबाट कसरी गर्ने भन्ने कुरा पनि म सिकाउँछु पहिला, अनि त्यसपछि एक्जाममा क्याल्कुलेटरबाट गरेर त पाइएन। अब उपाय चलेन भने त गर्ने, नभए हामीले नम्बर प्रोपर नम्बर पाउनको निमित्त चाहिँ यतैबाट गर्नुपर्ने हुन्छ। एन्सर चेक गर्नको लागि क्याल्कुलेटरबाट गर्न सकिने भयो, त्यसलाई पनि क्याल्कुलेटरबाट गर्ने तरिका पनि मैले सिकाउँछु। अनि गरौँला है त। अब यसको निमित्त सबैभन्दा पहिला थाहा हुनुपर्छ, यहाँनिर प्लस हुन्छ, यहाँ माइनस हुन्छ, प्लस हुन्छ। प्लस पछि के आउँछ, फेरि माइनस आउँछ, माइनस पछि प्लस, प्लस पछि माइनस, माइनस पछि के प्लस, प्लस पछि के माइनस, माइनस पछि प्लस। यसरी साइक्लिक अर्डरमा यो हिँड्छ भन्ने कुरा यो चाहिँ सबैभन्दा पहिला जान्नु पर्यो। अब के गर्ने त भन्दा अब हाम्रो काम एक्सपान्डिङ थ्रु R1।
R1 बाट एक्सपान्ड गर्ने हो भने हेर यहाँबाट रो 1 भनेको यस रो 1 बाट एक्सपान्ड गर्ने भनेर लेखिन्छ यहाँनिर R1 बाट एक्सपान्ड गर्ने हो भने अब के गर्ने त भन्दा यो 1 पर्ने रो र कोलमलाई हटाइदिने यति हटाइदिने यो 1 पर्ने यो भर्खरको यो एलिमेन्ट पर्ने रो र कोलमलाई हटाइदिने यसको ठाउँमा के छ प्लस साइन छ प्लस लेख्ने अनि बाँकी रहेको के 1 माइनस 1 2 र 1 यसरी लेख्ने इक्वल टु प्लस 1 आफ्नै आयो र त्यो 1 पर्ने रो र कोलम हटाउँदाखेरि 1 माइनस 1 2 र 1 यसरी आएको फेरि पनि म भनिदिन्छु यो 1 यहाँ आयो यो साइन प्लस साइन यतापट्टि आएको हो यो प्लस साइन आएको हो त्यसपछि 1 मा पर्ने यो सबैलाई मेट्दिएँ मैले रो पनि मेट्दिएँ कोलम पनि मेट्दिएँ बाँकी रह्यो जति त्यसलाई ल्याएर यहाँ राख्यो अब फर्मुलाको माइनस आएको है अनि यो आफ्नो 1 चाहिँ आयो त्यसपछि यसमा पर्ने रो र कोलमलाई फाल्दिने कति बाँकी हो 3 माइनस 1 5 1 त्यही लेख्दिने 3 माइनस 1 5 र 1 के गरेको हो म फेरि पनि भनिदिन्छु यो माइनस यहाँ आएको हो यो माइनस यो 1 यहाँ आयो त्यसपछि 1 मा पर्ने रो र कोलमलाई हामीले फाल्यो बाँकी रहेको लेख्यो 3 माइनस 1 5 1 यदि यो क्वेशनमा यहाँनिर माइनस हुन्थ्यो भने पनि यो भित्र यसरी माइनस 1 आफ्नो आउँथ्यो र यो फर्मुलाको माइनस चाहिँ बाहिरै हुन्थ्यो यति कुरा ख्याल गरौँ यहाँ जे छ साइन त्यो पुरै आउने यसरी ब्र्याकेटमा यहाँ अगाडि माइनस 1 हुन्थ्यो भने पनि यो माइनस 1 यहाँ यो फर्मुलाको आफ्नो माइनस प्लस त भइहाल्यो यो अगाडि यसरी माइनस बस्थ्यो भनेर बुझ्नु पर्यो यदि यहाँ माइनस भएको भए यो माइनस हुन्थ्यो अनि फर्मुलाको प्लस र माइनस मल्टिप्लाई हुन्थ्यो अहिले जे छ हामीले त्यही काम गरिरहेछ फर्मुलालाई चाहिँ बिर्सिनु भएन अब यहाँ प्लस 1 छ त्यही भएर प्लस 1 नै लेख्यो अब यो प्लस आए अब यो प्लस मैले फेरि कुन प्लस भन्दा यो प्लस म यहाँले राख्दिन्छु प्लस लेखेँ मैले अनि त्यसपछि पालो त 2 को यहाँ 2 लेख्यो ए माइनस 2 भएको भए यसरी मैले माइनस 2 लेख्ने थिएँ यहाँ अनि यो आफ्नो प्लस साइन चाहिँ पहिले हुन्थ्यो अब 2 लेखेँ मैले त्यसपछि 2 मा पर्ने रो र कोलमलाई फाल्दिने कुन यो र यो फार्म त कति भयो 3 1 5 2 भयो त्यही लेख्दिउँ 3 1 5 2 भयो ल अब सरासर मल्टिप्लाई गरौँ 1 के गर्ने हो यो मल्टिप्लाई गर्ने 1 1 जा एक्चुअली सरासर गरौँ फर्मुलाको माइनस यहाँ सधैँ हुन्छ 2 इन्टु माइनस 1 यति भयो यो माइनस 1 यहाँ छँदैछ अब यो मल्टिप्लाई गरौँ त यहाँ हामीले लेख्न बिर्सिएछ कि के भयो यो 1 को यसमा पर्ने फाल्दाखेरि 3 माइनस 1 5 1 हो ल 3 इन्टु 1 फर्मुलाको माइनस 1 5 इन्टु माइनस 1 क्रस मल्टिप्लाई भयो 2 को 2 यो 3 ले 2 लाई 3 इन्टु 2 माइनस 5 इन्टु 1 के गरेको छ यसले यसलाई 5 इन्टु 1 गरियो ओके अब क्लियर पारौँ यहाँ 1 लेखिरहनु परेन 1 भयो माइनस माइनस मल्टिप्लाई गर्दाखेरि प्लस 2 भयो माइनस छँदैछ 3 यो प्लस 5 भयो यो माइनस 5 भयो त्यसपछि यहाँनिर 3 माइनस 8 प्लस 2 टाइम्स 1 भनेपछि 3 माइनस 8 प्लस 2 5 minus 8 equal to minus 3 does not equal to 0 डिटर्मिनेन्ट को भ्यालु -3 आयो 0 आएन
सो यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि दिस इम्प्लाइज ए इन्भर्स एक्जिस्ट हुन्छ, ए इन्भर्स चाहिँ निकाल्न सक्छौँ भन्ने कुरा यहाँबाट क्लियर भयो। अब यस पछाडि के निकाल्नुपर्छ त भन्दा हामीलाई चाहिने कुरा चाहिँ यहाँनिर छ। मैले डिटर्मिनेन्ट अफ यो त निकालेँ, अब एडजोइन्ट अफ ए निकाल्ने हो। एडजोइन्ट अफ ए को लागि कोफ्याक्टर मैट्रिक्स अफ कोफ्याक्टर निकाल्न पर्यो अनि यसको ट्रान्सपोज गर्नु पर्यो। अब मैट्रिक्स अफ कोफ्याक्टर को लागि यहाँबाट जाने है त। मैले यसको लागि मैट्रिक्स पहिला यो लिएँ, यो हामीलाई दिएको मैट्रिक्सलाई जस्ताको तस्तै लिइरहेको छु र मैले यसलाई यतापट्टि राखेर कोफ्याक्टर मैट्रिक्स फाइन्ड आउट गर्न जाँदैछु। यहाँ हेरौँ है त, यसको लागि कोफ्याक्टर निकालौँ। यहाँ मैट्रिक्स अफ कोफ्याक्टर्स, यसको लागि मैले यहाँनिर नि C11 कोफ्याक्टर अफ 1 भनेर लिएँ। यसको कोफ्याक्टर्स, यसको कोफ्याक्टरको निमित्त हामीलाई चाहिने के हो भन्दाखेरि साइन हेर्नुपर्छ। प्लस हुन्छ सुरुमा, माइनस हुन्छ, प्लस हुन्छ, अनि यहाँ माइनस प्लस माइनस र प्लस माइनस प्लस यसरी साइक्लिक अर्डरमा हिँडेको हुन्छ भनेर बुझ्दा पनि भयो। अथवा यो 1 र 1 जोड्यो भने 2 आयो, 2 आयो भने इभन भयो, इभन भएको ठाउँमा प्लस लेख्ने, यो प्लस आएको भनेर बुझौँ, प्लस गरिदिउँ र यो 1 मा पर्ने रो र कोलमलाई फाल्दा जति बाँकी र त्यसलाई लेख्ने 1 - 1 2 1 1 - 1 2 1 1 × 1 - 2 × -1 यो फर्मुलाको माइनस हो है। अरु जस्ताको जस्तै क्रस मल्टिप्लाई यसरी गरिएको छ, यसलाई बुझौँ। कति हुन आयो त यो भन्दा 1 + 2 गरेर 3 हुन आयो। अब C12 भनेर लिएँ मैले, अरु कुराहरु धेरै कुराहरु लेखेन। अब C12 भनेर भने कोफ्याक्टर अफ U1 को पालो हो है। U1 को कोफ्याक्टर निकाल्न खोज्दैछु। अब यसमा के गरौँ भन्दा सबभन्दा सम्झिन्छ भने प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस भनेर सम्झ्यौँ, ठिकै छ। प्लसबाट सुरु गर्ने अनि अल्टरनेटमा प्लस माइनस, प्लस पछि फेरि माइनस, माइनस पछि प्लस, प्लस पछि माइनस, माइनसदेखि प्लस, यसरी जान सक्यो। अब यो सम्झन मन लाग्दैन भने यसरी सम्झे पनि हुन्छ। 2 र 1 र 2 जोडौँ त, 1 र 2 कति भयो 3, 3 भनेको अड भयो, अड भएको ठाउँमा माइनस हुन्छ भनेर माइनस लेखिहाल्ने। मैले केसको एक्सपान्ड गर्न लागिरहेको छु, यसको 1 को फाइन्ड आउट गर्ने। यसमा पर्ने रो र कोलमलाई फाल्नु, कति बाँकी रह्यो त्यसलाई मात्र लेखिदिने। 3 - 1 5 1 कति भयो, क्रस मल्टिप्लाई गर्ने 3 × 1 5 × -1 3 + 5 गरेर 8 भयो। अब हाम्रो पालो कसको छ त भन्दा पालो हो यो 2 को। यसलाई के लेख्छौँ त भन्दाखेरि C13 कोफ्याक्टर भनेर लेखेको C13। यसरी भन बुझौँ है। C11 भनेको यो, C12 भनेको यो, C13 भनेको यो, C21 C22 C23 C31 C32 C33 यसरी हामीले सिम्बलाइज गरेका छौँ। यो कुरा बुझ्नुपर्ने जरुरी छ। यसले भनेको कुरा केही पनि नभएर एउटा सामान्य कुरा हो। 1 भनेको रो हो, यो 1 भनेको नि कोलम हो। पहिलो रो पहिलो कोलमको एलिमेन्ट भनेको। अब यहाँ 3 1 भनेर भनौँ भने फर्स्ट सेकेन्ड थर्ड रो, 3 भनेको थर्ड रो, यो थर्ड रो, 3 भनेको थर्ड रो, कोलम भनेको फर्स्ट कोलम, कोलम भनेको फर्स्ट कोलम, यसरी बुझ्नुपर्ने हुन्छ। र C12 मा हाम्रो साइन के हो चाहिँ प्लस हो। C12 मा हेरौँ है 1 2, C12 त काम गरेछ, C13 जानु पर्यो है। C13 मा साइन चाहिँ पोजिटिभ हो। अब के गर्नुपर्ने छ, यसमा पर्ने रो र कोलमलाई छोडिदिने।
भनेको C13 को यो 2 मा पर्ने रो र कोलममा छोड्दिउँ कति बाँकी रह्यो 3152 त्यही लेखौँ है क्रस मल्टिप्लाई गरौँ 3 2 जा -5 इन्टु 1 6 - 5 गरेर कति आयो 1 आयो यसलाई म यहाँ ल्याएर राख्दै छु अब कुनको को फ्याक्टर निकाल्ने हो अब पालो यो 3 को हो C21 साइन माइनस हुन्छ साइन माइनस भयो 2 र 1 मा पर्ने कुराहरुलाई हामी फाल्दिउँ है त ओके अब यसमा पर्ने रो र कोलमलाई फाल्दाखेरि 1 2 2 1 मात्र बाँकी 1 2 2 1 क्रस मल्टिप्लाई 1 इन्टु 1 अगाडिको माइनस आफ्नो छँदैछ 1 इन्टु 1 माइनस 2 इन्टु 2 गर्दाखेरि माइनस 1 माइनस 4 भयो माइनस 3 मल्टिप्लाई गर्दाखेरि प्लस 3 हुन आयो C22 प्लस को साइन हुन्छ C22 भनेको कुन हो त भन्दाखेरि यो र यसमा पर्ने रो र कोलमलाई फाल्दिँदा बाँकी रहेको 1 2 र 5 1 लेख्नु पर्यो 1 2 5 1 मल्टिप्लाई गर्दा 1 इन्टु 1 1 इन्टु 1 माइनस 5 इन्टु 2 1 माइनस 10 गर्दाखेरि माइनस 9 आयो अब हाम्रो पालो हो यो माइनस 1 को यसको फर्मुला के हो C23 हो र C23 मा साइन के हुन्छ माइनस हुन्छ र यो 1 मा पर्ने रो र कोल माइनस 1 मा पर्ने रो र कोलमलाई फाल्दाखेरि 1152 माइनस बाहिर छँदैछ 1 इन्टु 2 माइनस 5 इन्टु 1 गर्दाखेरि 2 माइनस 5 2 माइनस 5 भनेको माइनस 3 यहाँ आयो प्लस 3 अब आउँछ C31 को कुरा गरौँ C31 यसमा साइन के हो त प्लस हो ओके अब 31 भनेको कुन हो भन्दाखेरि यो इलिमेन्ट हुन आउँछ 5 5 मा पर्ने रो र कोलमलाई फाल्दिँदाखेरि बाँकी रहेको 1 2 1 माइनस 1 1 2 1 माइनस 1 यसलाई मिलाएर लेख्दिउँ अब यसरी क्रस मल्टिप्लाई गर्ने 1 इन्टु माइनस 1 माइनस 1 इन्टु 2 गर्दा माइनस 1 माइनस 2 गर्दै आउँदा माइनस 3 हुन आयो अब पालो छ हाम्रो यसको पालो छ 2 को यसलाई लेखिन्छ C32 3 र 2 जोड्दाखेरि 5 आयो 5 भनेको अड वा अड भनेपछि माइनस भइहाल्छ त्यो मैले भनिरहेको छु र 2 मा पर्ने रो र कोलमलाई मेट्यो भने कति आउँछ 1 2 3 माइनस 1 मल्टिप्लाई गरौँ 1 इन्टु माइनस 1 माइनस 3 इन्टु 2 मल्टिप्लाई गर्दा माइनस 1 माइनस 3 2 जा 6 यति गर्दाखेरि माइनस 7 हुँदाखेरि प्लस 7 हुन आयो अब हाम्रो लास्ट एलिमेन्ट मात्र बाँकी छ लास्ट एलिमेन्ट भनेको कुन हो यो 1 1 मा पर्ने रो र कोलमलाई फाल्दिँदा बाँकी कति रह्यो त भन्दा यो भनेको C33 हो 3 3 जोड्दाखेरि 6 भयो 6 भनेको इभन हो इभन भएपछि प्लस हुन्छ र 1 1 3 र 1 हुन आयो ओके अब प्लसलाई लेखिरहनु परेन 1 इन्टु 1 माइनस 3 इन्टु 1 गर्दा 1 माइनस 3 गरेर माइनस 2 आउन भयो अब हाम्रो यहाँ यसरी जान्छ एडजोइन्ट अफ A इक्वल टू कोफ्याक्टर मैट्रिक्स को ट्रांसपोज हो ट्रांसपोज अफ कोफ्याक्टर मैट्रिक्स अथवा मैट्रिक्स अफ कोफ्याक्टर हो यसमा लेख्ने के हो C11 C12 C13 C21 C22 C23
C31 C32 C33 यसरी हामीले अगाडि फाइन्ड आउट गरेको भ्यालुलाई यहाँ राखिदिन्छौँ र यसको के गर्छौँ त भन्दा ट्रान्सपोज निकाल्छौँ। अहिले के निकालेछ सरासरी यहाँ हेरौँ सुरुबाट है। हामीसँग यहाँनिर चाहिँ 381 सुरुमा 381 रहेछ 381 र यहाँनिर योनिर चाहिँ हामीले माइनस यो माइनसलाई चाहिँ बिर्सिसकेका छौँ मैले भर्खरै देखेँ यसलाई सचाउँ है भनेपछि -8 हुने भयो यसलाई थोरै मिलाइदिउँ यहाँ माइनस छ भनेपछि यहाँ पनि माइनस हुने भयो यो -8 हुँदो रहेछ सो यतापट्टि पनि -8 भयो -8 1 भयो। त्यसपछिको पालो हेरौँ अब हाम्रो पालो यहाँबाट भर्खरै 3 8 र 1 -8 लेखिसकेँ। अब 3 -9 र 3 फेरि 3 -9 र 3 अब लास्टको 3टा बाँकी छ लास्टको 3टा हो हामीसँग भएको यो -3 7 र -2 -3 7 -2 -3 7 -2 यसको ट्रान्सपोज गरिदिने भनेको रोलाई कोलममा लेख्ने भनेको लेखिहालौँ 3 -8 1 भयो 3 -9 3 -3 7 र -2 हुन आयो। ल यो रो यो कोलममा गयो यो रो यसरी लेख्यो यसलाई यसरी लेख्यो एडजोइन्ट अफ ए यति भयो। यति भइसकेपछि अब मेरो भर्खरै माथि लेखेको एउटा फर्मुला छ ए इन्भर्स इक्वल टु 1 डिटर्मिनेन्ट अफ ए र एडजोइन्ट अफ ए छ हामीले फाइन्ड आउट गरौँ ए इन्भर्स ए नै हो। अब डिटर्मिनेन्ट अफ ए हामीले कति निकालेका थियौँ -3 निकालेका थियौँ र एडजोइन्ट अफ ए भर्खरै हामीले माथि निकालेका छौँ 3 3 -7 -8 -9 7 1 3 र -2 भर्खरै हामीले यहाँनिर निकालेको कुरा हो। यो कुरालाई मिलाएर राखेँ। अब हामीले निकाल्नुपर्ने त यक्सको भ्यालु यक्सको फर्मुला के थियो अरे माथिबाट ए इन्भर्स बी थियो भर्खरै ए इन्भर्स निकाल्ने बी भनेको माथि छ भ्यालु हामीले पहिल्यै फाइन्ड आउट गरेर राखेका छौँ बी भनेको के हो अरे 3 2 1 हो। यसैलाई राखिदिन्छु मैले है ल हेरौँ यसलाई अलि तल्लो मिलाएर लेख्दाखेरि सजिलै भयो अनि मल्टिप्लाई गर्ने मात्र काम बाँकी हो। अब मैले यसलाई ए इन्भर्सलाई यहाँ जस्ताको जस्तै कपी गरेर ल्याएँ यसरी र बी भनेको कति थियो अरे 3 2 1 थियो त्यसलाई राखौँ है त 3 2 1 भयो। अब मल्टिप्लाई गरिदिने एन्सर सक्यो है त। ल यो -1/3 बाहिरकोलाई लास्टमा गरौँला भित्रकोलाई मात्र पहिला मल्टिप्लाई गरौँ। भित्रकोलाई मल्टिप्लाई गर्ने आइडिया त मैले भनिसकेको छु यहाँभन्दा अगाडि नै बोलिसकेको छ। ल हेरौँ तै पनि यसरी गर्न सक्ने भयो। यो गर्ने तरिका कसरी त भन्दाखेरि रोले कोलमलाई हो फर्स्ट कोलमलाई मल्टिप्लाई गरिदियो भने भइहाल्छ। ल हेरौँ त कसरी गर्न सकिन्छ 3 × 3 + 3 × 2 + -7 × 1 भयो। यहाँ हेर्नुहोस् है यसको अर्डर कति छ 3 वटा रो छ 3 वटा कोलम छ 1 2 3 वटा रो 1 2 3 वटा कोलम यसरी लेखेँ। अब यो मेट्रिक्सको कतिवटा रो छ त यो मेट्रिक्सको रो 1 2 3 वटा रहेछ 3 वटा कोलम कतिवटा छ यो मेट्रिक्सको एउटा मात्र कोलम छ मैले इन्टु 1 गरेँ भनेपछि यी दुईटा इक्वल टु भएको कारणले गर्दा यो मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल भयो र आउने नयाँ मेट्रिक्सको अर्डर 3/1 आउँछ भनेपछि यस्तो आउने भयो 3 वटा रो 1 2 3 वटा रो र कोलम कतिवटा यति मात्र आउने भयो भन्ने कुरा पनि थाहा भयो। अब यसलाई त मैले मल्टिप्लाई गरिसकेँ अब पालो कुनको यसले सक्यो यसले यसलाई गरेर यसमा राख्नु पर्यो है त। ल हेरौँ
-8 into 3 plus -9 into 2 plus 7 into 1 हुन आयो यसरी करस्पोन्डिङ एलिमेन्टहरु मल्टिप्लाई गरे। अब मेरो काम चाहिँ थर्ड रोले फर्स्ट कोलमलाई, थर्ड रो फर्स्ट कोलममै बस्ने भयो, यहाँ बस्ने भयो एलिमेन्टहरु इन्टरसेक्सन भएको पार्टमा। ल हेरौँ अब कसरी गर्दिने। 1 into 3 plus 3 into 2 plus -2 into 1 ल हेरौँ। 3 3 जा 9 3 2 जा 6 -7 -24 -18 plus 7 कति रह्यो यहाँ 3 plus 6 -2 -1/3। अब बाँकी कति छ त हेरौँ त, यसलाई क्याल्कुलेसन गरौँ अनि एन्सर सकियो है त। 9 plus 6 minus 7 गर्यो भने कति आउँछ, यहाँ 8 गर्दाखेरि 8 आउन लाग्यो। अब हामीले यहाँ लेख्ने बेलामा यहाँ हेरौँ त, यो यहाँबाट यहाँ कपी गर्ने बेलामा -7 गरेका छौँ, त्यही भएर कुरा यहाँ अलमा लेखेको हो। यो -3 हो, यसलाई एडिट गरौँ -3 हेरौँ है। यो पार्ट यो यहाँबाट यहाँ कपी गर्ने बेलामा हामीले थोरै मिस्टेक गरेका छौँ, त्यही भएर यतापट्टि अलि अड नम्बर जस्तो आएछ हेरेको, त्यहाँनिर मिस्टेक रहेछ। यो -3 नै हो, यहाँसम्म ठिक छ। ल अब हाम्रो बिग्रेको कहाँनिर हो भन्दाखेरि यसलाई हेरौँ। यो 3 ले यो 3 लाई ठिक छ, यो 3 ले यो 2 लाई ठिक छ। अब यो -3 ले 1 गर्नुपर्ने हो, 7 भइदियो यहाँ। यसलाई -3 गर्दा बित्तिकै कुरो मिल्छ, -3 1, अरू सबै ठिकै छ। -3 1 गर्दाखेरि यहाँ -3 हुन आउँछ र -3 गर्दाखेरि हाम्रो हुन आउँछ यतापट्टि 12 आउन लाग्यो। त्यसपछि यो तलतिरकोलाई जोडौँ, -24 -18 प्लस 7 गर्दाखेरि हुन आयो -35, अर्को छ 3 + 6 -2 गर्दाखेरि 7 हुन आयो। ओके, अब यो -1/3 ले भित्र मल्टिप्लाई गर्ने हो भने यो -12/3 हुन आयो। त्यस्तै माइनस प्लस भयो 35/3, अर्को हुन आयो -7/3 हुन आयो। र यसरी यतापट्टि गयो भने हाम्रो एन्सर आउन लाग्यो -4 3 4 जा, यो 35/3 लाई खाँदैन र यो -7/3 एन्सर यहीँनिर छ। हामीले यसरी म्याट्रिक्स इन्भर्स मेथडबाट अथवा म्याट्रिक्स मेथडबाट सोलुसन निकालौँ x y र z को। देयरफोर x को भ्यालु कति हुन आयो -4, y को भ्यालु हुन आयो 35/3 र z को भ्यालु हुन आयो -7/3, जुन हामीले अलरेडी अटोमेटिकली क्याल्कुलेटरबाट पनि निकालेका थियौँ चेक गर्नको निमित्त। यसरी म्याट्रिक्स इन्भर्स मेथडबाट हामीले सक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी क्रामर्स रुलबाट यस्तो सिस्टम अल्टरनेटिभ इक्वेसन कसरी सल्भ गर्ने भन्नेतर्फ जानेछौँ।